अब म मर्चेन्ट ब्याङ्कर एसोसिएसनको पनि अब अध्यक्ष भएको नाताले भन्नुपर्दा हाम्रो मर्चेन्ट ब्याङ्किङ बिजनेसमा व्यवसायमा अब कोभिडको पक्कै असर पर्छ। किनभने हामीले एक त यो भनौँ न इन्भेस्टरहरूमा हामीले डाइरेक्टली सेवा पुर्याउनु पर्ने हुन्छ, डिपीहरू लगायत होइन, तपाईँको आरटिएस सम्बन्धी सेवाहरू हामीले डाइरेक्टली पुर्याउनु पर्ने हुन्छ। त्यसले गर्दा हामीले अब कोभिडको पहिलो लहर चल्दाखेरि चाहिँ हामीले मोस्टली हाम्रो फिजिकल काउन्टरहरू बन्द नै गरेर तपाईँको भनौँ न अनलाइनको माध्यमबाट, इमेलको माध्यमबाट र ब्रोकरहरूको डिआइएसको हकमा चाहिँ ब्रोकरको अफिसको स्टाफहरूलाई मात्रै एक्सेस दिएर हामीले त्यसरी म्यानेज गऱ्यौँ होइन। र अब सेकेन्ड वेभमा चाहिँ अब कसरी जाने के जाने भन्दाखेरि अब एउटा सरकारी मार्गदर्शन पनि चाहिएला। अब हामीले मात्रै हतार गरेर गर्ने भन्ने कुरा पनि भएन। तर हामीले अहिले चाहिँ अब स्वास्थ्यका मापदण्डहरू सक्दो पालना गरेर डिस्टेन्सहरू मेन्टेन गरेर क्यू सिस्टमहरू लगाएर कामहरू गरिरहेका छौँ। र अन्य अब हाम्रो व्यवसायमा असर भन्दाखेरि चाहिँ त्यस्तो नेगेटिभ असर चाहिँ धेरै पारेको पाइएन समग्र मर्चेन्ट ब्याङ्किङ व्यवसायमा। त्यसमा चाहिँ के छ भने अब जुन यो कोभिडको दौरान पनि जुन यो हाम्रो बजार छ सेकेन्डरी मार्केट चाहिँ नेप्से लगातार बढिरहेको बढ्दो ट्रेन्डमै देखिया छ। त्यसले गर्दाखेरि कारोबारहरू पनि बढिरहेको छ। अब इस्यु म्यानेजमेन्टहरूमा पनि त्यस्तै भनौँ लगानीकर्ताहरूको इन्ट्रेस्ट देखिया छ। त्यसले गर्दाखेरि बिचमा अलिकति कोभिडले गर्दाखेरि केही समय ठप्प जस्तो चाहिँ भयो, होइन भने समग्रमा मर्चेन्ट ब्याङ्किङ व्यवसायमा कोभिडको असर चाहिँ त्यस्तो नेगेटिभ चाहिँ परेन। अब यस्तो छ, मर्चेन्ट ब्याङ्किङको भविष्य चाहिँ पक्कै राम्रो देखिन्छ। किनभने जुन हिसाबले मर्चेन्ट ब्याङ्किङ इभल्भ भइरहेछ, दायरा पनि विस्तार भइरहेछ र मर्चेन्ट ब्याङ्किङले प्रदान गर्ने सेवाहरू पनि बिस्तारै भनौँ न अलिकति म्याच्योर्ड हुँदै गइरहेको हामीले पाउँछौँ। पहिला हामीले आजभन्दा 5-7 वर्ष अगाडि हामीले फर्केर हेर्ने हो भने खालि यही तपाईँको इस्यु म्यानेजमेन्ट गर्यो, तपाईँको पोर्टफोलियो पनि त्यस्तो विकास भएको थिएन, डिपी बिजनेस थिएन होइन। त्यो हिसाबले खासै त्यही सार्ड सेयरहरू इस्यु गर्ने भन्ने जस्तो मात्रै थियो र आरटिएस सम्बन्धी सेवा दिने। र अहिले हेर्दाखेरि चाहिँ तपाईँको भनौँ न बिस्तारै तपाईँको यो मर्चेन्ट ब्याङ्किङहरूले तपाईँको डिपी व्यवसायहरू गरिरहेको छ। इस्यु म्यानेजमेन्टमा पनि अब नयाँ बुक बिल्डिङको सिस्टमहरू आइरहेको छ होइन। र बुक बिल्डिङमा अब तपाईँको के छ भने तपाईँ अब कन्टेम्पोरेरी इस्यु म्यानेजर भएर काम चल्दैन। तपाईँले भ्यालुएसन सम्बन्धी तपाईँको ज्ञान हुनु पर्यो होइन। तपाईँले अब तपाईँको क्वालिफाइड इन्स्टिट्युसनल बायरहरूसँग डिल गर्नु पर्यो, प्रेजेन्टेसन गर्नु पर्यो। अब त्यो हिसाबले एउटा मर्चेन्ट ब्याङ्किङ सेवा चाहिँ बिस्तारै अब अलिक विशिष्टीकृत सेवाको रूपमा चाहिँ बिस्तारै आइरहेको हामीले पाउँछौँ। र त्यही अनुसार दायरा पनि बढिरहेको जस्तो हामीले अब कर्पोरेट एडभाइजरीहरू पनि जस्तो बिजनेस भ्यालुएसनहरूदेखि लिएर तपाईँको लोन सिन्डिकेसनहरूदेखि लिएर त्यस्ता कामहरू पनि हामीले गरिरहेका छौँ होइन। र पोर्टफोलियो पनि बिस्तारै तपाईँको ग्रो हुँदैछ। र त्यसरी हेर्दाखेरि र साथसाथै अब मर्चेन्ट ब्याङ्करहरूले फन्ड म्यानेजरको रूपमा म्युचुअल फन्डहरू पनि सञ्चालन गरिरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि अब समग्रमा हेर्दाखेरि मर्चेन्ट ब्याङ्किङ व्यवसायमा त्यस्तो नराम्रो मैले देख्दिनँ। तपाईँले भन्नुभएको चाहिँ के छ भने एउटा अप्ठ्यारो चाहिँ यो हाम्रो क्षेत्रको मात्रै अप्ठ्यारो होइन, यो सबै क्षेत्रकै अप्ठ्यारो हो। नेपालमा कस्तो छ भने तपाईँको कसैले कुनै एउटा काम गर्यो र त्यसमा अलिकति फाइदा देख्यो भने सबैजना झुम्मिहाल्ने। त्यसले गर्दा हामीलाई पनि अप्ठ्यारो पारेको छ। जस्तो अलमोस्ट सबै कमर्सियल ब्याङ्कहरूको सब्सिडियरी छ भनौँ न क्यापिटल। त्यस्तै अब डेभलपमेन्ट ब्याङ्कहरूले पनि सुरु गर्न लागिरहेको छ, इन्सुरेन्सहरूले पनि गर्न सक्छन् भोलि। त्यो हुँदाखेरि जुन त्यो भिड हुन्छ त्यो भिडले चाहिँ असर गर्ने हो कि भन्ने ठान्छु मैले। तर त्यसको लागि मैले भन्नुपर्ने कुरा मर्चेन्ट ब्याङ्कर एसोसिएसनको अध्यक्षको हिसाबले के भन्छु भने यदि कोही आउन चाहन्छ भने खुला मार्केट हो, अब रोकटोक भन्ने कुरा भएन। तर कमसेकम के गर्ने हो त होइन भन्ने कुरा चाहिँ सिरियसली सोचेर तपाईँको साँच्चीकै रियलमै काम गर्ने गरेर आउनु पऱ्यो कि। तपाईँको खालि कम्पनी मात्रै खडा गरेर भनौँ न 1-2 जना मान्छेहरू राखेर त्यो खालि लाइसेन्स होल्ड गर्ने र बेकारमा त्यो अन्नेसेसरी कम्पिटिसन बढाउने भन्दा पनि रियलमा यो व्यवसायमा कन्ट्रिब्युट गर्छु, यसको भनौँ न यो सिस्टमहरू, यसको भनौँ नयाँ कामहरू गर्छु, नयाँ तरिकाले गर्छु, यसलाई कन्ट्रिब्युट गर्छु, समग्र क्यापिटल मार्केटलाई नै कन्ट्रिब्युट गर्छु भनेर आयो भने चाहिँ अब त्यस्तो खालको कम्पनीहरूलाई जहिले पनि वेलकम छ। र त्यस्तो कम्पनीहरूले समग्र यो व्यवसाय र पुँजी बजारलाई पनि माथि लान्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। अब लगभग हामीले अब
रेगुलेटरी प्रोभिजनहरू हेऱ्यौँ भने चाहिँ अलमोस्ट धेरै कुराहरू तपाईँको व्यवस्था भइसकेको छ। अब खालि के भने हाम्रो काम गर्ने गराउने सोच्ने भनौँ न त्यस्तो खालको तरिकालाई अलिकति चेन्ज गर्नुपर्ने देख्छु मैले हाम्रो साइडबाट पनि कम्पनीको साइडबाट पनि र आवश्यक पर्दाखेरि अलिकति फेसिलिटेट गर्ने हिसाबले रेगुलेटरी साइडबाट पनि गर्न पर्ने देख्छु। त्यो गर्न सकियो भने अहिलेको दायरा पनि ठुलै दायरा छ कि जस्तो हाम्रो अब कर्पोरेट एडभाइजरी भन्छ। कर्पोरेट एडभाइजरीको तपाईँको स्कोप अनलिमिटेड छ कि तपाईँले के एडभाइस दिन सक्ने कम्पनीलाई कसरी सहयोग गर्न सक्ने भन्ने चाहिँ अनलिमिटेड छ। जस्तो अब बुक बिल्डिङको कुराहरू छ। अब बुक बिल्डिङमा तपाईँले जस्ता खालका कम्पनीहरू पनि होइन जुन सेक्टर कम्पनी पनि ल्याउन सक्नुहुन्छ त्यो तपाईँको पनि हातमा भयो। र तपाईँले अघि भन्नुभयो जस्तो यो डिभेन्चरहरू अहिले के छ भने बोन्डहरू ब्याङ्क वित्तीय संस्थाले मात्रै त्यो पनि राष्ट्र ब्याङ्कको बाध्यकारी प्रोभिजनले गर्दाखेरि आइरहेको छ। वेरेज तपाईँको रियल सेक्टरबाट डिभेन्चरहरू आउन सकेका छैन। अब त्यस्तो चिजलाई पनि हामीले अब अलिकति एक स्टेप अगाडि बढेर तपाईँको त्यो चिजहरू गर्नु पऱ्यो कि हामीले पनि गर्नु पऱ्यो, कम्पनीहरूले पनि अग्रसरता देखाउनु पऱ्यो र तपाईँको रेगुलेटरले पनि अलिकति भनौँ त्यसमा फेसिलिटेट गर्ने। अब जस्तो चिलिमेले बन्ड निकाल्न किन नहुने डिभेन्चर होइन। जस्तो चिलिमेले विभिन्न प्रोजेक्टहरू बनाइरहेको छ भने उसले तपाईँको लोनै लिनुपर्छ भन्ने त होइन नि त, उसले डिभेन्चर पनि निकाल्न सक्छ। अब भोलि तपाईँको अरू राम्रा कम्पनीहरू होला नि जस्तो अब शिवम सिमेन्टै भने पब्लिकमा लिस्टेड छ राम्रो गरिरहेको छ भने उसले भोलि प्लान्ट थप्नु पऱ्यो क्यापेसिटी बढाउनु पऱ्यो भने डिभेन्चर किन ननिकाल्ने बन्ड किन ननिकाल्ने होइन। त्यस्तो खालको पनि अभ्यास चाहिँ बिस्तारै गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ। त्यसलाई अब भनौँ न हामीले क्यापिटल रिस्ट्रक्चरिङ जस्तो एनआइसी एसियाले गरेको हामीले देख्यौँ। अब लेभरेजिङबाट तपाईँको फाइदा किन नलिने होइन। त्यसरी पनि हामीले सोच्नुपर्ने जस्तो चाहिँ देखिन्छ। र सँगसँगै एउटा अब नयाँ गर्नुपर्ने कुरा भने चाहिँ हामीले अब प्राइभेट इक्विटी भेन्चर क्यापिटल जुन हाम्रो स्पेसलाइज इन्भेस्टमेन्ट फन्ड भनेर आएको छ अब त्यो पनि हाम्रो एउटा नयाँ क्षेत्र छ। त्यसको पनि फेरि तपाईँको असीमित स्कोप छ त्यो आफैको, किनभने त्यसमा हामीले भनौँ न फन्डहरू क्रिएट गरेर हामीले विभिन्न कम्पनीहरूमा त्यसमा त अझै अनलिस्टेड कम्पनीहरूमा पनि पैसाहरू हाल्न सकिन्छ इन्भेस्टमेन्टहरू होइन। त्यस कारणले गर्दा नयाँ नयाँ स्कोपहरू खुलेको छ मेरो विचारमा। मैले देखेको अब भनौँ न अब त्यो हिसाबले हामी एज अ मर्चेन्ट ब्याङ्कर पनि त्यो हिसाबले वेल इक्विप्ड हुनु पऱ्यो, नलेज वाइज इन्फ्रास्ट्रक्चर वाइज होराइजन वाइज होइन। त्यो वेल इक्विप हुनु पऱ्यो भने अब रेगुलेटरले पनि आफ्नो माइन्डसेट जति स्कोपहरू खोला छ त्यो हिसाबले बढाउनु पऱ्यो र प्राइभेट अब हाम्रो कम्पनीजहरू डिफ्रेन्ट प्राइभेट सेक्टरले पनि त्यो हिसाबले क्यापिटल मार्केटबाट पनि मैले के लिन सक्छु त भन्ने खालको अलिकति अब बिस्तारै चाहिँ त्यसरी सोच्न थालियो भने आई थिङ्क मर्चेन्ट ब्याङ्करलाई अबको केही वर्षसम्म चाहिँ यी लगायत स्कोपहरूले हुन्छ। र सँगसँगै अब विभिन्न कुराहरू पनि आएको छ जस्तै अब तपाईँको बिस्तारै डेरिभेटिभ मार्केट सुरु गर्नुपर्छ, तपाईँको सर्ट सेलका कुराहरू आइरहेछ होइन, तपाईँको सेक्युरिटिज बोरोइङ एन्ड लेन्डिङका कुराहरू आइरहेछ। अब भोलि काम गर्ने त हामीले नै हो। त्यस कारणले गर्दाखेरि अब क्षेत्र बिस्तारै खुल्दैछ, तर क्षेत्र खुल्दै जाँदाखेरि हामी पनि तयार हुँदै जानु पऱ्यो मैले देखेको चाहिँ होइन। र सँगसँगै रेगुलेटरले पनि त्यही अनुसार आफ्नो भनौँ न तपाईँको स्कोप एरिया पनि उनीहरूले पनि त्यसरी नै फेसिलिटेट गर्दै जाने हो भने मैले चाहिँ भनौँ न स्कोप वाइज चाहिँ हामीलाई त्यस्तो समस्या हुने चाहिँ देख्दैन। जस्तो मर्चेन्ट ब्याङ्करहरूले चाहिँ अब प्रत्यक्ष रूपमा अघि भने जस्तो सेयर निष्कासनका विभिन्न काम बाहेक हजुर अर्को डाइरेक्ट इन्फ्लुएन्स हुने गरी क्यापिटल मार्केटलाई नै प्रभाव पार्ने गरी म्युचुअल फन्ड म्यानेजमेन्टको काम गरिरहेको छ। त्यसमा चाहिँ सुविधा मात्र लिए म्युचुअल फन्डले यो आइपिओमा विशेष गरी सामाजिक सञ्जालमा ज्वाइन हुन आउँछ कि म्युचुअल फन्ड तपाईँहरूले चलाउने हो त्यसपछि ज्वाइन त तपाईँहरू नै हुनुभयो तपाईँहरू ज्वाइनै भयो। अब यस्तो छ अब त्यसमा चाहिँ एउटा मैले बुझाइमा अलिकति उस देख्छु कमी देख्छु र अर्को चाहिँ के छ भने यो सामाजिक सञ्जालहरूमा मान्छेको विभिन्न भनौँ न आफ्नो हाँसो खुसी रोदन व्यथा अब के पोख्ने हो सबै होइन। त्यो हिसाबले पनि आएको होला, त्यसलाई अन्यथा पनि लिनु हुँदैन हामीले। पहिलो सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने बुझाइमा समस्या कहाँ भन्छ भने सर्वप्रथम म्युचुअल फन्ड के हो भन्ने बुझाइ नै कमजोर भयो कि। म्युचुअल फन्ड के हो त? म्युचुअल फन्ड भनेको फन्ड म्यानेजर त होइन। जस्तो फन्ड म्यानेजर हामी फन्ड म्यानेजरको नाताले हामीले भनेको म्यानेज मात्रै गर्ने हो। त्यो फन्ड त जसमा तपाईँको युनिट होल्डरहरूले पैसा हालेको छ उहाँहरूको फन्ड हो। र हेऱ्यो भने त तपाईँको जुन सुविधा म्युचुअल फन्डले पाइरहेको छ त्यो म्युचुअल फन्डले पाएको सुविधा त हामीले फन्ड म्यानेजरले पाएको त होइन, त्यो त त्यही लगानीकर्ताहरूले पाएको सुविधा हो। त्यस कारणले के छ भने यहाँ
तपाईँको जो व्यक्तिहरू अथवा जो लगानीकर्ताहरूले त्यो आवाज उठाइराख्नु भएको छ, पहिलो कुरो त उहाँले अब लगानीकर्ता भनेको को हो भन्ने कुरा बुझ्नु पऱ्यो कि। अब म्युचुअल फन्डको पनि त लगानीकर्ता उहाँहरू नै हुन पनि सक्नुहुन्छ, उहाँहरूले तपाईँको युनिट किने पनि हुन सक्नुहुन्छ, त्यस कारणले त्यो फाइदा त उतै जाने हो। अब कुनै पनि तपाईँको फन्ड म्यानेजरले क्यापिटलले आइपिओमा सुविधा पाएको होइन। जस्तो हामीलाई भन्नुहुन्छ भने हामीले एनआइबिएल यस क्यापिटलले कुनै पनि उसमा केही पनि आरक्षण पाएको छैन होइन, 30% ट्याक्स तिर्छौँ हामी, सबै आएको हाम्रो इन्कममा, हामीले केही पनि त्यस्तो सुविधा उपभोग गरेको छैन। त्यस कारणले एउटा त कुरा त्यो भयो। अर्को चाहिँ तपाईँको मार्केटै म्यानिपुलेसन गर्ने भन्ने जुन छ, अब वास्तवमा यसो हेऱ्यो भने जुन हाम्रो नेपालको मार्केट छ, अब नेपालको मार्केटमा टाइम्स एन्ड अगेन तपाईँको म्यानिपुलेसनको कुराहरू, स्पेकुलेसनको कुराहरू आइरहन्छ। त्यसमा अब कतिपय अवस्थामा फन्ड म्यानेजरहरूले पनि आफ्नो फन्डको जुन पैसा हुन्छ ठुलो, त्यसलाई मिसयुज गरिरहेका छन् कि भन्ने सोच्नु स्वाभाविकै हो एक हिसाबले हेर्दाखेरि। त्यस कारणले अब मैले देख्दाखेरि चाहिँ एज अ मर्चेन्ट ब्याङ्कर एसोसिएसनको अध्यक्ष पनि र यो विभिन्न फन्डहरू पनि म्यानेज गरिरहेको अनुभवमा भन्दाखेरि चाहिँ अब म्युचुअल फन्डले त्यसरी तपाईँको एकदम कन्सन्ट्रेटेड वेमा कुनै उसमा लागेर गर्न चाहिँ त्यति सम्भव देख्दिनँ म होइन। किनभने म्युचुअल फन्डको आफ्नै तपाईँको प्रावधानहरू छ, नियमले तोकिदिएको एरियाहरू छ, यति % भन्दा माथि जान पाइँदैन, उति % भन्दा माथि जान पाइँदैन भन्ने कुराहरू छ। र त्यसमा पनि अब म्युचुअल फन्डले जवाफ दिनुपर्छ। तपाईँको हामीले कुनै पनि स्टक किन्दाखेरि अथवा बेच्दाखेरि प्रपर डकुमेन्टेसन नगरिकन हामीले त्यो किनबेच गर्दैनौँ जेनरली होइन। तपाईँको हामीले गर्छौँ, त्यसपछि इन्भेस्टमेन्ट कमिटीको लेभलमा पनि त्यो जान्छ, फन्ड सुपरभाइजरमा पनि त्यो जान्छ, र कहिलेकाहीँ त रेगुलेटरले पनि तपाईँको डकुमेन्टहरू विभिन्न डकुमेन्टहरू मगाएर हेरिराख्नु भएको हुन्छ। त्यस कारणले गर्दा कुनै एउटा फन्डमा कन्सन्ट्रेटेड वेमा प्ले गरेर मार्केट घटाउने बढाउने गर्यो भन्ने चाहिँ म समग्रमा सम्भव देख्दिनँ। अब तर कुनै फन्ड म्यानेजरहरूले त्यसरी गरेका छन्, त्यस्तो तपाईँको भनौँ न इल इन्टेन्डेड इन्भेस्टमेन्ट स्ट्रक्चरहरू देखिन्छ भने चाहिँ त्यस्तोलाई त रेगुलेटरले हेरेर कारबाही गर्नुपर्छ। पछिल्लो समय त जस्तो म्युचुअल फन्डको व्यवस्थापन मर्चेन्ट ब्याङ्कले गर्ने, हजुर, अब मर्चेन्ट ब्याङ्कको सहायक कम्पनी, ब्याङ्कै प्रमोटर या ठुला उसको इन्सुरेन्समा पनि लगानी हुने इन्फर्मेसन पास आउट गरेर खेलेको पनि देखियो होइन सेयर बजारमा। अब त्यो त अब मैले यसै भन्न सक्दिनँ त्यसमा चाहिँ। अब हाम्रो मार्केट कस्तो छ भने हाम्रो मार्केटमा तपाईँको अब सूचनाहरू चाहिँ एकदमै तरल देख्छु कि म, जस्तो मेरो आफ्नै अनुभव पनि सूचनाहरू जुन हिसाबमा अलिकति प्राइस सेन्सिटिभ इन्फर्मेसनहरू विशेष गरी जुन हिसाबले अलिकति भनौँ न त्यसको एउटा गोपनीयता रहनुपर्ने हो, त्यो गोपनीयतामा चाहिँ कसैले पनि त्यस्तो भनौँ न एकदमै चासो राखेर अलिकति भनौँ न त्यो हिसाबले काम गरे जस्तो चाहिँ देखिँदैन। जस्तो हाम्रो मार्केटमा तपाईँको मर्जरदेखिका, डिभिडेन्डदेखिका, राइटदेखिका विभिन्न हल्लाहरू तपाईँको महिनौँ अगाडिदेखि पनि चलिरहेको हामीले पाउँछौँ होइन। र कतिपय अवस्थामा त साँचो पनि हुन्छ फेरि होइन। त्यस कारणले गर्दाखेरि अब कहाँबाट चल्छ त्यस्तो हल्लाहरू, कसरी चल्छ, इन्टेन्सनली नै चल्छ कि अथवा अनइन्टेन्सनली चल्ने हो कि, अब त्यस्तो चिज चाहिँ त्यो एकदमै सिरियस चिज हो बजारको लागि चाहिँ। र त्यस्तोमा चाहिँ भनौँ न एक हिसाबले भन्यो भने अलिकति प्रपरली नियम कानुनहरू अलिकति क्लियर बनाएर यो लिस्टेड कम्पनीजका डाइरेक्टरहरू अथवा एक्जिक्युटिभहरूलाई चाहिँ अलिकति त्यो हिसाबमा चाहिँ जवाफदेही बनाउनु पर्ने अवस्था चाहिँ देखिन्छ। अब तपाईँको जुन हिसाबको चासो बढिरहेको छ त्यो चासो एकदमै उत्साहजनक छ वास्तवमा पुँजी बजारको लागि। तर अब सँगसँगै उत्साहजनक छ भन्दै हामीले जुन बेसिक चिजहरू गर्नुपर्ने चिजहरू छ त्यो चिजहरू हामीले गर्न सकिएन, सही सूचनाहरू पुर्याउन सकिएन, मार्केटलाई अलिकति व्यवस्थित गर्न सकिएन भने चाहिँ फेरि यो जुन उत्साह छ यसले फेरि दुर्घटना पनि निम्त्याउन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले अब अहिले जुन हिसाबले यो उत्साह बढिरहेको छ, हुन त अहिले अब विविध यो कोभिड लगायतका कारणले गर्दाखेरि कति सम्भव होला नहोला, हुन त यसको पनि प्रतिफल हो। फेरि अहिले जुन डिजिटल युगमा हामी प्रवेश गरिरहेका छौँ, हाम्रो बजार सेकेन्डरी मार्केट, प्राइमेरी मार्केट हामीले हेऱ्यौँ भने अलमोस्ट हाम्रो सबै मार्केट नै डिजिटल भइसकेको छ, त्यसको पनि प्रभाव हो। र यो बेलामा चाहिँ मैले एज अ रेगुलेटर, एज अ हामी स्टेक होल्डर अथवा सबै स्टेक होल्डरहरूले चाहिँ अलिकति कस्तो भने लगानीकर्ताहरूलाई सूचना दिने कुरामा, अवेरनेस जगाउने कुरामा चाहिँ हामीले अहिले नै हो कि सबभन्दा बढी मेहनत गर्नुपर्ने। फेरि के हुन्छ भने अहिले आउनु त भएको छ, अब कसरी आउनु भएको छ कि तपाईँको प्रपरली बुझेर आउनु भएको छ कि तपाईँको
भनौँ न अब कसैबाट गाइडेड भएर आउनु भएको छ कि अथवा केही पनि बुझ्दै नबुझी अन्धाधुन्दा हाम फाल्नु भएको छ कि लगानीकर्ताहरू होइन, त्यसलाई हामीले अलिकति राम्रोसँग हेरेर मार्केटमा रिस्क पनि हुन्छ है, रिस्क रिटर्न दुइटै हुन्छ, तिमीले म्यानेज गर्नुपर्छ, तपाईँहरूले अलिकति केही बेसिक कुराहरू तपाईँहरूले बुझ्नुपर्छ भनेर मात्रै पनि सुसूचित गर्न सकियो भने र यो आइसकेको मान्छेहरू जति पनि यो पुँजी बजारमा आइसक्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले रिटेन गर्न सक्छौँ कि लङ रनको लागि। यदि हामीले त्यस्तो गर्न सकिएन र भनौँ न अहिले फेरि मार्केट एकदमै अब बढ्दो ट्रेन्डमा छ, अब यो बेलामा तपाईँको सेकेन्डरी मार्केटमा इन्भेस्टमेन्ट गरेर तपाईँको भोलि यदि बजार घट्यो र मान्छेहरू नराम्रोसँग फस्यो भने चाहिँ भोलि फेरि एकदमै नराम्रो स्थिति पनि हुनसक्छ, अथवा यो मार्केटमा यतिको मान्छे हामीले फर्काउनै नसक्ने अवस्था पनि हुनसक्छ। त्यस कारणले गर्दा हामीले अहिले चाहिँ हाम्रो सबै स्टेक होल्डरको च्यालेन्ज चाहिँ के हो भने एटलिस्ट अब हामीले उनीहरूको लस जोगाउन सक्ने त होइन, उनीहरूको प्रफिट ग्यारेन्टी गर्न सक्ने पनि होइन, तर हामीले गर्न सक्ने भनेको के हो भने मार्केटमा रिस्क पनि छ, रिटर्न पनि छ, तपाईँले आफूले लगानी गर्दाखेरि बुझ्नुपर्छ आफ्नो रिस्क रिटर्न क्यापेसिटी के हो, त्यो हेरेर तपाईँले आफ्नो पोजिसनहरू लिनुपर्छ है। यतिकै फेरि कसैको बहकाउमा लागेर अथवा बुझ्दै नबुझेर जान्दै नजानेर चाहिँ तपाईँहरू नलाग्नुहोस् है भन्ने खालको एउटा म्यासेज मात्रै राम्रोसँग सबैलाई दिन सक्यो भने चाहिँ त्यसले ठुलो काम गर्छ जस्तो लाग्छ मलाई एउटा। र अर्को चाहिँ मैले सँगसँगै के पनि जोड्न चाहेँ भने यो एउटा सबैजनाले सोच्नुपर्ने कुरा पनि हो कि अब किनभने हामीले अब पोलिसी मेकिङ भनौँ न, हामी अहिलेसम्म के छ भने क्यापिटल मार्केट चाहिँ यो हाम्रो नेपालको फाइनेन्सियल मार्केटको अर्थ बजारको भनौँ न एउटा ठुलो हिस्सा चाहिँ खालि के भने यस्तै बढा बेला मात्रै सबैले चर्चा गर्यो उस गर्यो अनि अलिकति घटेपछि फेरि सबैले छोडिदियो होइन, त्यस्तो देखिरहेछ। त्यस कारण हामीले अब यो मुद्रा बजार जुन हाम्रो ब्याङ्किङ छ, ब्याङ्क वित्तीय संस्थाहरू छ, उहाँहरूले प्रदान गर्ने मुद्रा बजार सँगसँगै हामीले पुँजी बजारलाई पनि अगाडि बढाउने यो एउटा एकदम उपयुक्त मौका हो कि। अब बुझ्न हामीले के पर्यो भने खालि हाम्रो जुन फाइनेन्सियल निड हुन्छ त्यो निड पुरा गर्ने सोर्स भनेको मनी मार्केट मात्रै होइन है, क्यापिटल मार्केट पनि हो। त्यस कारणले गर्दा क्यापिटल मार्केटमा के हिन्ड्रेन्सहरू छ, क्यापिटल मार्केटबाट तपाईँको लङ टर्मको लागि फन्डहरू उठाउँदाखेरि के समस्याहरू छ त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर डिस्कस गर्नुपर्ने टाइम पनि यही हो भन्छु कि म त। किनकि भोलि अब सरकार पनि अब समृद्धि भनिरहेको छ, समृद्धिको लागि त पैसा इन्भेस्टमेन्टहरू चाहियो होइन। इन्भेस्टमेन्टहरू त तपाईँको अब भनौँ ठुल्ठुलो इन्भेस्टमेन्ट गर्नु पऱ्यो भने या त हामीले वैदेशिक सहयोग लगानी ल्याउनु पऱ्यो अथवा तपाईँको ब्याङ्क वित्तीय संस्थाको पैसा तान्नु पऱ्यो या त पुँजी बजारबाट परिचालन गर्नु पऱ्यो, कुरा त त्यही हो होइन। त्यस कारणले गर्दाखेरि अब पुँजी बजार पनि एउटा माध्यम हो। अब यत्रो मान्छेहरू पुँजी बजारमा संलग्न हुनुहुन्छ, हामीले उनीहरूलाई राम्रोसँग सुसूचित गरेर उनीहरूलाई हामीले भनौँ न मेन्टेन गर्न सक्यौँ भने पुँजी बजारबाट पनि धेरै पुँजी परिचालन र पुँजीलाई लगानीमा कन्भर्ट गर्न सक्ने सम्भावना चाहिँ छ है भन्ने कुरा चाहिँ बुझेर सबैजनाले अहिले चाहिँ यो एकदम सकारात्मक पहल गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अब अहिलेको हेर्दाखेरि चाहिँ तपाईँको हामीले अब सुरुमा 1100-1200 हुँदाखेरि चाहिँ हामीले बजार कमै भयो भनेकै हो, फन्डामेन्टल्ली सबै हिसाबले बजार चाहिँ बढ्नुपर्ने जोनमै थियो तर पनि बढेन त्यतिखेर। र अहिले हेर्दाखेरि चाहिँ के देखिन्छ भने फेरि ठिक उल्टो देखिन्छ। अब तपाईँको बजार धेरै बढिसक्यो र बजारमा अब हामीले फन्डामेन्टल्ली हेऱ्यो भने अब धेरै सेक्टरको तपाईँको ओभर भ्यालुड देखिन्छ। तर त्यसमा के छ भने एउटा राम्रो पक्ष चाहिँ यो कोभिडको बावजुद पनि जुन बिजनेस ग्रोथहरू देखिया छ, ब्याङ्किङ त म त्यति भन्दिनँ, ब्याङ्किङ बाहेक अरू सेक्टरहरू हामीले हेऱ्यो माइक्रो फाइनान्स इन्सुरेन्स सेक्टरहरूको चाहिँ बिजनेस ग्रोथहरू राम्रै देखिया छ कि। त्यस कारणले गर्दा एक हिसाबले बजारलाई तपाईँको त्यो ग्रोथले सपोर्ट पनि गरेको छ। र अर्को चाहिँ ब्याङ्किङ पनि भन्यो भने ब्याङ्किङमा पनि जुन हिसाबले हामीले कोभिडले त खत्तमै हुन्छ तहस नहसै हुन्छ भन्ने एउटा जुन आकलन थियो अहिलेसम्म त्यस्तो देखिया छैन। अब दोस्रो लहर भयो भने त के होला त्यो त्यतिखेरै हामी एनालाइसिस गरौँला होइन। त्यस कारणले गर्दाखेरि अब बिजनेस ग्रोथ प्लस तपाईँको फन्डामेन्टल सिचुएसन हेर्दाखेरि चाहिँ बजार बढी त हो, तर कति बढी हो त्यस्तो एकदमै अचाकले एकदमै हाई पुग्या हो जस्तो चाहिँ हामीलाई त्यस्तो लाग्दैन। इन्डेक्स कुनै सेक्टरमा सकिन्छ, जस्तो ब्याङ्किङलाई प्राइस सेक्टर वाइज हेरी अब इन्डेक्स त आफै अब घटी बढी भन्ने कुरा भएन होइन। अब फेरि इन्डेक्स बढ्नुमा तपाईँले हेर्नुभयो भने यो पछिल्लो समयमा आएका आइपिओहरूको पनि एकदमै ठुलो रोल छ कि। जस्तो ठुल्ठुलो आइपिओजहरू भयो, त्यो ठुल्ठुलो आइपिओहरूको प्राइस पनि निकै माथि गयो। अप्पर तामाकोसी, नेपाल रि इन्सुरेन्स होइन, पछिल्लो पटक आएको शिवमै लगायत अरू जति पनि पछाडि आएको छ निफ्रा होइन,
यिनीहरूले चाहिँ तपाईँको इन्डेक्स बढाउनमा चाहिँ ठुलो रोल छ। त्यस कारणले हामीले कुनै कुनै स्टक वाइज हेऱ्यो भने त त्यस्तो भनौँ न ब्याङ्किङ सेक्टरकै हामीले स्टकहरू हेऱ्यो भने तपाईँको हुन त बढ्यो, लगभग डबल त धेरै जस्तो ब्याङ्कहरू भएको छ, तर पनि फन्डामेन्टल्ली हेर्दाखेरि त्यस्तो पोर पनि छैन। अझै पनि तपाईँको मेरो विचारमा ब्याङ्किङको PE 25 को एभरेजमा होला होइन, 20 भन्दा त माथि नै 25 को एभरेजमा होला। त्यस्तो धेरै नै एकदमै बढेको हो भन्न मिल्ने ठाउँ चाहिँ देखिँदैन। तर तपाईँको केही सेक्टरहरू जस्तो इन्सुरेन्स, माइक्रो फाइनेन्सहरू चाहिँ बेसरी नै बढ्यो, अदर सेक्टरहरू। तर तिनीहरूको चाहिँ कस्तो देखिन्छ भने बिजनेस ग्रोथले अलिकति सपोर्ट गराएर देखिन्छ। त्यस कारणले हो अलिकति माथि त हो नै, त्यसलाई हो नै भन्नुपर्छ। तर जुन हिसाबले बिजनेस ग्रोथहरू भइरहेछ त्यसले चाहिँ केही न केही सपोर्ट गराएको देखिन्छ। र सँगसँगै तपाईँको यो बिचमा लिक्विडिटी, त्यसपछि तपाईँको यो भनौँ न अरू व्यापार व्यवसायहरू ठप्प हुनुको कारणले गर्दाखेरि र सबै यो डिजिटल भएको कारणले अघिदेखि हामी डिजिटल कुरा पनि गरिरहेछौँ। सजिलो के भयो भने अब तपाईँको विश्वभरि रहेको मान्छेहरूले तपाईँको कारोबार गर्न सक्ने भएको छ अहिले होइन। आइपिओमा त अब त्यस्तै क्रेज छ, गाउँबाट सबैतिरबाट तपाईँको आइपिओहरू भर्ने क्रम एकदमै बढाएको छ। र त्यसले गर्दाखेरि पनि तपाईँको अलिकति भनौँ न यो बिजनेस यो सबै भनौँ न यो क्यापिटल मार्केटको एक्सपान्सनै एकदमै तपाईँको बढी भयो कि, त्यसले गर्दाखेरि पनि अलिकति फ्युल गरे हो मार्केटलाई। तर अब के हुन्छ भने भोलि हामीले अब जति जति बढ्दै जान्छ एज अ कसियस इन्भेस्टर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँको रिस्क टेकिङ क्यापेसिटी चाहिँ के हो त होइन। अब तपाईँले कतिको ग्रिड गरेर बस्ने, तपाईँले अब बेचेर आफ्नो नाफा सुरक्षित गर्ने कि सबै गर्ने कि आधा गर्ने कि कसरी गर्ने, त्यो तपाईँको आफ्नो आफ्नो पर्सनल इन्भेस्टमेन्टमा पर्सनल स्ट्राटेजीमा भर पर्छ। त्यस कारणले अब पक्का कुरा के हो भने बजार बढ्यो अनुसारको रिस्क चाहिँ पक्कै बढाएको छ होइन। भोलि तपाईँको जति बढ्छ घट्न सक्ने सम्भावना पनि बजारमा त्यत्तिकै हुन्छ, साइकलै हो। त्यस कारणले गर्दाखेरि बजार जति जति माथि जान्छ तपाईँ त्यति होसियार हुनु पर्यो र त्यसरी नै आफ्नो तपाईँको स्ट्राटेजीहरू चाहिँ प्रफिट बुकिङ स्ट्राटेजीहरू, एक्जिट स्ट्राटेजी चाहिँ बनाएर बस्नु पर्यो, ताकि भोलि बजार घट्दाखेरि पनि तपाईँ एटलिस्ट भनौँ न तपाईँलाई त्यसले ठुलो असर नगरोस् भन्ने कुरामा चाहिँ तयार हुनु पर्यो। सर्वप्रथम त हामीले के भने बुक बिल्डिङ प्रणालीलाई चाहिँ एकदम स्वागत गर्नुपर्छ भन्छु म। किनभने एक त यो अन्तर्राष्ट्रिय रूपमा प्रचलनमा आएको विधि हो र सर्वमान्य विधि पनि हो। मोस्टली तपाईँको वर्ल्ड वाइड हेर्नु भने बुक बिल्डिङ धेरै ठाउँमा हामीले इम्प्लिमेन्ट भएको पाउन सक्छौँ। हाम्रोमा ढिलै भए पनि भलै आएको छ होइन। र यो एउटा लजिक के पनि हो भने जस्तो तपाईँ हाम्रो कस्तो छ भने हाम्रो मार्केट हाम्रो सोच जहिले पनि इन्भेस्टर ओरिएन्टेड सोच भयो कि, इन्भेस्टर पनि पब्लिक इन्भेस्टर ओरिएन्टेड कि। किनभने हामीले क्यापिटल मार्केटमा बसिसकेपछि हामीले तपाईँको बोथ वे सोच्नु पऱ्यो कि, एउटा इन्टरप्रेन्योरको वेबाट नि तपाईँले सोच्नु पऱ्यो कि। भोलि इन्टरप्रेन्योरै तपाईँले जन्माउन सक्नु भएन, तिनीहरूलाई नै प्रोत्साहित गर्न सक्नु भएन भने भोलि इन्भेस्टर हुने त क्वेसनै भएन होइन। त्यस कारणले उसलाई पनि मर्का पार्नु भएन, तर उसलाई खुल्ला छोड्ने भन्दैमा फेरि तपाईँको यता पब्लिक इन्भेस्टरलाई नै मर्का पार्नु भएन। त्यस कारणले दुइटैलाई रेगुलेटरले चाहिँ ब्यालेन्स वेमा हेर्नुपर्ने हुन्छ। र त्यो सन्दर्भमा बुक बिल्डिङ मेथड चाहिँ एकदमै तपाईँको टेस्टेड मेथड हो, राम्रो मेथड पनि हो। र त्यस कारणले गर्दा बुक बिल्डिङलाई चाहिँ सर्वप्रथम हामीले स्वागत गर्नुपर्छ। र अर्को चाहिँ अब बुक बिल्डिङ मेथड आइसकेपछि जुन अब हामीले मर्चेन्ट ब्याङ्करमा भएको नाताले हामीले जुन एउटा प्राइभेट सेक्टरमा एउटा भनौँ न त्यो खालको एउटा भाइब्स चाहिँ देखाएको छौँ कि एटलिस्ट प्राइभेट सेक्टरको मान्छेहरू जसको राम्रो कम्पनी छ उनीहरूले एटलिस्ट सोधीखोजी गरिरहेछन् कि के हो यो बुक बिल्डिङ भनेको, कसरी जान सकिन्छ, जाँदा के फाइदा हुन्छ भन्ने खालको सोधीखोजी चाहिँ भएको छ। र 2-3टा कम्पनीहरू त एग्रिमेन्टै गरेर तपाईँको आउनेवाला पनि छन्। र हामीले पहिल्यैदेखि भन्दै आएको हाम्रो मार्केटले चाहिँ तपाईँको इकोनोमीको रिफ्लेक्ट गरेन, यसमा रियल सेक्टरको कम्पनी भएन भन्ने खालको जुन हाम्रो पहिल्यैदेखिको एउटा गुनासो छ भनौँ न, कन्सर्न छ, त्यो कन्सर्न चाहिँ यो बुक बिल्डिङले केही हदसम्म समाधान गर्छ जस्तो मलाई लाग्छ। तर त्यो भन्दै गर्दा के भने अब यो पनि हाम्रो भर्खर आएको हो। त्यस कारण यसका पनि अब हामीले भोलि प्र्याक्टिकल इम्प्लिमेन्टेसनमा जाँदाखेरि राम्रा नराम्रा पक्षहरू दुइटै कुरा हुन्छ। त्यसलाई रेगुलेटरले पनि हामीले पनि एकदमै प्रोएक्टिभ रूपमा छलफल गरेर त्यसलाई सुधार गर्दै लानु पऱ्यो कि। राम्रो पक्षहरूलाई कन्टिन्यू गर्ने, नराम्रो पक्षहरूलाई हटाउँदै जाने अथवा सुधार गर्दै जाने गर्नु पऱ्यो। र त्यो गरेर हामीले अगाडि बढाउन सक्यो भने आई थिङ्क अब कम्पनीहरूलाई पनि राम्रो हुन्छ, लगानीकर्ताहरूलाई पनि राम्रो हुन्छ, किनकि तपाईँको चोइस बढी हुन्छ, तपाईँले केही न केही तपाईँको डिस्काउन्टमै पाउनुहुन्छ होइन। र त्यसपछि अर्को त के भने तपाईँको जति कम्पनी धेरै हुँदै गयो त्यति तपाईँको के हुन्छ भने ट्रान्सपेरेन्सी पनि बढ्दै जान्छ। जस्तो अघि तपाईँले भन्नुभयो
यो भनौँ न रियल सेक्टरको कम्पनीहरूको त्यो ट्रान्सपेरेन्सीमा चाहिँ अलिकति बारम्बार क्वेसन उठ्छ भन्नुभयो। त्यो चाहिँ के भने तपाईँको थोरै कम्पनी लिस्टेड छ, थोरै कम्पनी लिस्टेड हुँदाखेरि तपाईँको त्यो लेभलको प्रेसरै छैन कि उनीहरूलाई। अब बिस्तारै भोलि अरू पनि आउँदै जान्छ, अरू पनि आउँदै गएपछि एक त तपाईँको एक आपसमै पनि एउटा कम्पिटिसन हुन्छ, प्लस तपाईँको रेगुलेटरले हेर्ने नजर पनि फरक हुन्छ। किनकि तपाईँको अलि धेरै कम्पनी भएपछि धेरै लगानीकर्ता इन्भल्भ हुन्छ त्यसमा, त्यो भएपछि एक त लगानीकर्ताको पनि प्रेसर हुन्छ, अब तपाईँको प्रेसको पनि अलिकति प्रेसर होला भनौँ न, अलिक कम्पनी धेरै हुँदै गएपछि। त्यस कारणले अब पहिला जस्तो हाम्रो जुन विगतको तितो अनुभवहरू छ यो तपाईँको रियल सेक्टर कम्पनीहरूमा, मेरो विचारमा त्यो चाहिँ अब दोहोरिँदैन जस्तो लाग्छ। किनकि विगतमा हाम्रो कानुनी संरचनादेखि लिएर भनौँ न सबै चिजहरू त्यो अवस्थाका थिएनन्, मार्केट पनि त्यो अवस्थाको डेभलप भइसकेका थिएन। अहिले आउँदाखेरि भनौँ न एक लेभलमा हामी आइसकेका हुनाले सबैतिरबाट खबरदारी पनि हुन्छ र सबैतिरबाट त्यो प्रेसर पनि क्रिएट हुन्छ र अब रेगुलेटरले पनि अब पहिलाभन्दा धेरै स्ट्रङ भएर आइसकेका हुनाले अब चाहिँ मेरो हिसाबमा त्यो चिज नदोहोऱ्याला र अब बुक बिल्डिङले समग्र मार्केटलाई र सबै स्टेक होल्डरलाई चाहिँ राम्रै गर्छ जस्तो लाग्छ। योसँग यो अब यो पछिल्लो समय यो पुँजी बजारमा स्पेसली दोस्रो बजारको कारोबारमा चाहिँ यो फरवर्ड कन्ट्र्याक्टको नयाँ खालका के भन्ने मार्केट डेरिभेटिभ प्रोडक्ट्स, डेरिभेटिभ इन्स्ट्रुमेन्ट भन्दा नि हुन्छ हैन, इन्स्ट्रुमेन्ट हो, मार्केट इन्स्ट्रुमेन्ट हो। त्यो ल्याउने कुरा छ। यसमा हामी कति तयार छौँ? हाम्रो मार्केट त अहिलेसम्म त अब बाहिरका छिमेकै पनि सामान्य खालका विकसित भइरहेका, इन्डिया त ठुलो मार्केट छ, इतिहास पनि ठुलो छ, त्यही पनि पछिल्लो समय इमर्जिङ भएर आइरहेका अरू मार्केटहरू हेर्दा पनि जुन उनीहरूले इन्स्ट्रुमेन्ट ल्याइरहेछन् त्यसमा हामी पछाडि परे हो कि हामी अनगोइङ छौँ? ल्याउनु पर्ने के खालको कुराहरू ल्याउनु पर्ने? अब यस्तो छ, अब तपाईँको कस्तो हुन्छ भने नि यो कस्तो भने हामी तयार छौँ कि छैनौँ भन्ने क्वेसन चाहिँ जहिले पनि तपाईँको यो मलाई चाहिँ इरिलेभेन्ट लाग्छ कि मलाई पर्सनली सोध्नुहुन्छ भने चाहिँ कस्तो भने तयार छैनौँ भने बेसिक तयारी गरेर ल्याउँ न त, के छ र होइन। तपाईँको एटलिस्ट होला अब हामीले जहिले पनि कस्तो हुन्छ भने तपाईँको सबै चिज भइसकेपछि अनि गर्छु भन्ने कुरा चाहिँ त्यो मिल्दैन कि। त्यस कारणले तपाईँले मेरो विचारमा चाहिँ के भने तपाईँले एटलिस्ट नेपालको माटो सुहाउँदो छैन भने त्यसलाई नेपालको माटो सुहाउँदो बनाऊ केही चिज होइन। किनकि बाहिर जे छ त्यसलाई हुबाउ ल्याउनुपर्छ भन्ने त छैन। बुक बिल्डिङ पनि हाम्रो बाहिरको जस्तै ठ्याक्कै छैन कि, अलिकति तपाईँको पब्लिक इन्भेस्टरहरूलाई अलिकति प्रायोरिटी दिएर ल्याएको छ। त्यस कारणले भन्न खोजेको के भने मैले हामी तयार छैनौँ भनेर बस्यो भने हामी कहिले पनि तयार हुँदैनौँ। त्यस कारणले हामीले बेसिक तयारी के गर्नुपर्छ गरेर इन्ट्रोड्युस गर्नु पऱ्यो कि। पहिलो चाहिँ मैले के देख्छु भने सबभन्दा पहिलो चाहिँ हुन त मैले पहिलादेखि पनि भन्दै आएको कुरा हो, सबभन्दा पहिला हामीले गर्न सक्ने भनेको चाहिँ डे ट्रेडिङ र सर्ट सेलिङ चाहिँ हामीले गर्न सक्छौँ त्यो चाहिँ होइन। अब त्यसपछि त्यो सँगसँगै हामीले तपाईँको केही स्टकहरूमा, म सबै स्टकमा भन्दिनँ, केही स्टकहरूमा चाहिँ हामीले फरवर्ड कन्ट्र्याक्टहरू पनि ल्याउन सक्छौँ होइन। डेरिभेटिभ इन्स्ट्रुमेन्टहरू हामीले तपाईँको इन्ट्रोड्युस गर्न सक्छौँ, फरवर्ड कन्ट्र्याक्टहरू केही स्टक है, सबै स्टक म भन्दिनँ, अलिकति हेरेर जुन स्टक चाहिँ त्यो सेक्टरको लिडिङ स्टक हो, जसको इन्फर्मेसन चाहिँ अलिकति राम्रोसँग बजारमा फ्लो हुन्छ, एउटा ब्लु चिप कम्पनी हो, सबैले एउटा भनौँ न एक्सेप्ट गरेको कम्पनी हो भने त्यस्तो कम्पनीको केसमा मेरो विचारमा हामीले फरवर्ड कन्ट्र्याक्टहरू पनि इन्ट्रोड्युस गर्न सकिन्छ। र सँगसँगै हामीले अब इन्डेक्स फ्युचर्सहरू पनि, इन्डेक्स बेस्ड डेरिभेटिभ इन्स्ट्रुमेन्ट ल्याउने हो भने पनि गर्न सकिन्छ। तर त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने सेलेक्टिभ स्टक्सको इन्डेक्स बनाउनुपर्छ कि, जुन अहिले हाम्रोमा छ कम्पोजिट इन्डेक्स भन्छौँ हामी यसलाई। तपाईँको जति पनि सबै लिस्टेड हुन्छ सबैको तपाईँको इन्डेक्समा क्यालकुलेसन हुन्छ। जस्तो तपाईँको अहिले हामीले हेऱ्यो भने कहिलेकाहीँ हामीले देख्छौँ नि एनटिसी तपाईँको 10 रुपियाँ बढ्यो भने वा त माथि जान्छ, 10 रुपियाँ घट्यो भने वा त तल आउँछ। त्यसरी चाहिँ हुँदैन। तपाईँको के भने एउटा भनौँ न क्यापिटल त्यसको त्यो समग्र क्यापिटलाइजेसन कति छ, मार्केट क्यापिटलाइजेसन कति छ र त्यो सेक्टरको लिडिङ स्टक कुन हो, त्यस्तो कम्पनीहरू हामीले छानेर एउटा छुट्टै इन्डेक्स क्यालकुलेट गरेर त्यसको बेसिसमा चाहिँ हामीले बिस्तारै तपाईँको इन्डेक्स बेस्ड डेरिभेटिभ इन्स्ट्रुमेन्टहरू पनि ल्याउन सक्छौँ। र त्यो भयो भने आई थिङ्क सुरुवात गर्नलाई हामीले चाहिँ हुन्छ। अब त्यसको लागि फेरि हामीले प्यारलल स्ट्रक्चरहरू पनि बनाउनु पर्छ। जस्तो मैले भने डे ट्रेडिङ र सर्ट सेलिङ, त्यसको लागि हामीले सेक्युरिटिज लेन्डिङ एन्ड बोरोइङ गर्नै पर्छ कि, अक्सन मार्केट चलाउनै पर्छ कि। जस्तो तपाईँले सर्ट सेल गर्नुभयो होइन, तपाईँले सर्ट सेल भने हुँदै नभएको सेयर बेच्ने हो, तपाईँले त्यो दिन किन्न सक्नु भएन भने तपाईँको पोजिसन क्लियर भएन होइन। तपाईँले अब सेयर दिनु पऱ्यो, कहाँबाट दिने, सेयरै छैन तपाईँसँग त। त्यस्तो अवस्थामा तपाईँले के गर्नु पाउनु पऱ्यो भने
अक्सन मार्केटमा पार्टिसिपेट भएर किन्न पाउनु पऱ्यो कि अक्सनमा नि तपाईँले किन्न सकेन भने सेक्युरिटिज लेन्डिङ एन्ड बरिङ हुन्छ त्यो तपाईँले कसैसँग उधारो लिएर सेटलमेन्ट गर्ने मेकानिजम हुनु पऱ्यो कि त्यो चाहिँ तपाईँको सँगसँगै प्यारलल मेकानिजमहरू चाहिँ बनाउनुपर्छ बनाउने हो भने आई थिङ्क हामीले सर्ट सेलिङ डे ट्रेडिङ हुँदै तपाईँको स्टक वाइज फरवर्ड कन्ट्र्याक्ट्सहरू हुँदै तपाईँको इन्डेक्स बेस्ड डेरिभेटिभमा हामी बिस्तारै जान सक्छौँ र त्यसको लागि चाहिँ मेन के छ भने इन्टरनेसनली पनि रोल प्ले गर्ने भनेको स्टक एक्सचेन्जले हो कि जस्तो इन्स्ट्रुमेन्ट डेभलपमेन्टमा चाहिँ स्टक एक्सचेन्जको रोल ठुलो हुन्छ त्यस कारणले अब हाम्रो स्टक एक्सचेन्जले त्यसमा अब जोड त गरिरहेको देखाएको छु मैले अब कहाँनिर गाँठो परेको छ त्यो मलाई एक्ज्याक्टली थाहा छैन त्यसमा रेगुलेटरले पनि अलिकति चासो दिएर स्टक एक्सचेन्जले पनि अलिकति काम गर्यो भने हामीले आई थिङ्क सुरु गर्ने बेला चाहिँ भयो र त्यो सँगसँगै हामीले अब यतापट्टिको साइडमा हेऱ्यो भने जस्तो तपाईँको अरू इन्स्ट्रुमेन्टहरू जस्तो कर्पोरेट बन्डहरू त्यही हामीले अहिले कुरा गरिहाल्यौँ होइन कर्पोरेट बन्डहरू ल्याउन सकिन्छ त्यसपछि डिबेन्चरको बन्डहरूको प्रपर ट्रेडिङ गराउनु पऱ्यो कि तपाईँको अहिले त त्यो ट्रेडिङ पनि राम्रोसँग भएको छैन प्रपर ट्रेडिङ हुनु पऱ्यो र सँगसँगै तपाईँको हाम्रो ओटिसी मार्केटमा हामीले काम गर्न सक्छौँ जस्तो यसमा पनि के छ भने हाम्रो यो नेप्सेमा जति पनि स्टकहरू छ त्यसलाई हाम्रो अलिक मिला छैन कि अलिकति प्रपरली क्लासिफाई गरेर तपाईँको त्यसलाई क्लासिफाई गरेर डिफ्रेन्ट क्लासको स्टक भनेर छुट्याइदिनु पऱ्यो कि होइन त्यो क्लास छुट्याइदिएर त्यसपछि अनि ओटिसी मार्केटको पनि सँगसँगै व्यवस्था सबभन्दा लो क्लास भनेको ओटिसी गरेर त्यसरी ओटिसी नै भयो भने रेगुलरली ट्रेड हुने व्यवस्था गर्न सक्ने ठाउँहरू पनि छ त्यो भयो त्यस्तै हामीले अब यो पिइभिसी पनि त्यसरी नै ल्याउन सक्छौँ अब हामीले ओपन इन फन्ड भर्खरै ल्याएको छौँ त्यसलाई पनि अझै त्यो डेभलप हुनै बाँकी छ त्यस्तै तपाईँको इन्टरनेसनली यो रिट्सहरू भन्छ रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्टहरू मजाले लिस्टिङहरू मजाले कारोबार हुन्छ यो पनि जस्तो हाम्रोमा पनि हेऱ्यो भने त तपाईँको रियल इस्टेटमा त सबै भनौँ न मान्छेहरूले व्यक्तिगत रूपमा अथवा एजेन्सीहरूले फाइदा खाइरहेछ होइन एउटा भनौँ न 10,000 रुपियाँ 20,000 रुपियाँ लगानी गर्छु भन्नेहरू त त्यो फाइदा पाएको छैन त्यो रिट्सहरू हामीले इन्टरनेसनल्ली जस्तै ल्याउन सक्यो भने यहाँ त्यो पनि काम गर्न सकिन्छ त्यस कारणले अब काम गर्न सक्ने ठाउँहरू थुप्रो छ त्यसलाई के भने अब बिस्तारै रेगुलेटरहरूले मार्केट पार्टिसिपेन्ट्सहरूसँग सल्लाह गरेर तपाईँको त्यसरी अगाडि बढाउनु पर्यो कि त्यो हो भने तपाईँको धेरै कामहरू चाहिँ गर्न सकिन्छ अझै पनि अब यो एनआइबिएल क्यापिटलकै सम्पत्ति हजुर के गरिरहेछ अब मर्ज गरेर एनआइबिएल क्यापिटल गरेको यो मर्चेन्ट ब्याङ्कमा चाहिँ हजुर जुटो दाइ तलिरहेको क्यापिटल ब्याङ्क के छ अब प्रोडक्टहरू चाहिँ मनोरञ्जन छन् केही म्युचुअल फन्ड छन् केही अब के छ अब के गर्दै हुन्छ अब हामीले अब एनआइबिएल क्यापिटल चाहिँ अब भनौँ न यो मर्चेन्ट ब्याङ्किङ सेक्टरमा हामीले दिने सेवाहरू सबै सेवाहरू चाहिँ हामीले अहिले दिइरहेछौँ सम्भव हुँदासम्म हाम्रो एरियामा भएको सबै सेवाहरू त्यसमा हाम्रो अब इस्यु म्यानेजमेन्ट भयो अब आरटिएस आरटिए भयो अन्डर राइटिङ भयो पोर्टफोलियो म्यानेजमेन्टहरू भयो होइन त्यो सबै हामीले प्रोभाइड गरिरहेका छौँ सँगसँगै डिपी पनि हामीले एउटा लार्ज स्केलमा डिपीको सेवाहरू पनि इन्भेस्टमेन्ट ब्याङ्कको सबै ब्रान्चेसहरू समेतबाट सेवा प्रदान हुने गरेर र त्यतिले मात्रै नभएर हाम्रो सर्टेन मेजर सिटिजहरूमा चाहिँ हाम्रो आफ्नै डेडिकेटेड काउन्टर पनि राखेर ब्रान्च जस्तो हिसाबले हामीले चलाइ पनि राखेका छौँ र सँगसँगै हामीले अब म्युचुअल फन्डमा पनि हामीले भनौँ न हाम्रो अहिले 3टा म्युचुअल फन्ड बजारमा छ समृद्धि फन्ड 1 प्रगति फन्ड र सहभागिता फन्ड भन्ने 3टा फन्ड बजारमा छ 2टा चाहिँ क्लोज इन्ड हो भने सहभागिता फन्ड चाहिँ ओपन इन्ड चाहिँ हामीले भनौँ नेपालको पुँजी बजारमा प्राइभेट सेक्टरबाट आएको पहिलो ओपन इन्ड फन्ड चाहिँ हामीले ल्याएका हौँ र त्यो फन्डको पनि अब राम्रै भइरहेछ बिस्तारै त्यो पनि अब डेभलप हुँदै जाला र त्यसबाहेक हामीले अब यो प्राइभेट इक्विटी भेन्चर क्यापिटलको क्षेत्रमा पनि काम गर्ने भन्ने हिसाबले हामीले लाइसेन्सको लागि एप्लिकेसन दिएका छौँ र त्यसको लागि पनि सहज होस् भन्ने हिसाबले हामीले कर्पोरेट एडभाइजरी चाहिँ हामीले सेवा दिइरहेछौँ फुल फ्लेज रूपमा हामीले भनौँ न बिजनेस प्लानहरू बनाइदिने लोन सिन्डिकेसनहरू गरिदिने अब सानो तपाईँको भनौँ न यो के भन्छ अरे यो जस्तो सानो इन्टरप्रेन्योरसिप स्टार्ट गर्न खोजेकाहरू अथवा एग्रिकल्चर फर्महरू स्टार्ट गर्न खोजेकाहरूलाई पनि हामीले यो क्यापिटल रिस्ट्रक्चरिङ होइन बिजनेस प्लानिङ लगायत सबैमा हामीले फेसिलिटेट गरिरहेका छौँ र त्यसरी हामीले के छ भने यो समग्र यो क्यापिटल मार्केटले दिन सक्ने सेवा जतिमा चाहिँ हाम्रो सबैमा फोकस छ र हामीले चाहिँ त्यसरी नै भनौँ न एक हिसाबले सबै क्षेत्रमा उत्तिकै इम्पोर्टेन्स दिएर अगाडि बढ्ने भन्ने हिसाबले नै हामी लागिरहेका छौँ यो अर्को त्यो वैशाख के कुन फन्ड भन्नु हाम्रो अब वैशाख 13 गतेबाट चाहिँ
एनएबेल समृद्धि फन्ड 2 भनेर हामीले लन्च गर्दैछौँ। ओपन हो कि के हो? क्लोज हो यो चाहिँ। क्लोज हो। हाम्रो कस्तो छ भने एनएबेल समृद्धि फन्ड 1 चाहिँ अब आउने पुसमा तपाईँको अवधि 7 वर्ष अवधि सकिएर यो चाहिँ फिर्ता हुँदैछ होइन। अब त्यो समृद्धि फन्ड 1 सकिने समयमा हामीले यो समृद्धि फन्ड 2 भनेर त्यसकै सिरिजको रूपमा हामीले समृद्धि फन्ड 2 कति ल्याएका छौँ। यो चाहिँ हाम्रो 1 अर्ब 20 करोडको साइजको हो र साइज बढेर 1 अर्ब 50 करोडसम्म पुग्न सक्छ होइन। र त्यो हिसाबले हामीले एउटा यो चाहिँ 10 वर्ष, अब आउने समृद्धि फन्ड 2 चाहिँ हामीले 10 वर्ष भनेर ल्याएको छौँ। र अब यसको चाहिँ हाम्रो उद्देश्य चाहिँ ठ्याक्कै समृद्धि फन्ड 1 कै कन्टिन्युटी भयो भएर हाम्रो यो चाहिँ अलिकति ब्यालेन्स टाइपको फन्ड हुन्छ र यसको तपाईँको 20-30% चाहिँ हामीले डिभेन्चरहरू प्लस एफडीहरूमा पनि राख्छौँ र बाँकी 60-70% चाहिँ हामी क्यापिटल मार्केटमै जान्छौँ। यसमा युनिट होल्डरले किन किन्ने, पहिलो किन्नेले कति गेन गरे उससम्म आउने टेन्टेटिभ अफ द फिगर पनि आएको छ त्यो। अब कस्तो देखिन्छ भने अहिलेसम्म हामीले हेर्दाखेरि लगभग 63-64% चाहिँ हामीले डिभिडेन्ड बाँडिसकेका छौँ समृद्धि फन्डमा होइन। र अब तपाईँको यो असारमा हामीले फेरि एकचोटि साउनमा हामीले केही डिभिडेन्ड दिनुपर्छ होइन। र त्यसपछि हामीले पुसमा त सबै पैसा फिर्ता गर्छौँ। अब त्यसरी हेर्दाखेरि अहिलेसम्म हामीले हेर्दाखेरि अहिले पनि हाम्रो न्याप तपाईँको लगभग 15.5 को हाराहारीमा छ भनेपछि अहिले पनि तपाईँको 50-55% को रिटर्नमा त अहिले पनि छ। त्यस कारणले हामीले भनौँ न अब भोलि मार्केटमा त्यस्तै भएर हामीले अलिकति कम फिर्ता गर्न सक्यौँ भने पनि 50 को रेन्जमा हामीले 45-50 को रेन्जमा फिर्ता गर्न सक्यौँ भने पनि तपाईँको हामीले 7 वर्षको अवधिमा कम्फर्टेबली 100 भन्दा माथि भनौँ न 110% जस्तो चाहिँ हामीले रिटर्न चाहिँ दिन सक्छौँ। लगानीको दोब्बर जति रिटर्न दियो हैन हामीले, दोब्बरभन्दा अलिकति बढी, दोब्बरभन्दा अलिकति बढीसम्म चाहिँ हामी जान्छौँ। त्यसरी हेर्दाखेरि तपाईँको भनौँ न 7 वर्ष अवधिमा हाम्रो कति पर्सेन्ट हुन जान्छ, 17-18% पुग्छ कि जस्तो लाग्छ मलाई। हामीले अस्ति क्यालकुलेट गरेर त हेरेको थियौँ। तपाईँको 115 हामीले दिन सक्यो भने तपाईँको 16.5% जस्तो भनौँ न 16.5-17% को हाराहारीसम्म चाहिँ हामी दिन सक्छौँ कि भन्ने हाम्रो छ। अब यो बिचमा हामीले अब बुल बियर सबै हेऱ्यो अघि तपाईँले भन्नुभयो जस्तै होइन। र यसले हामीलाई एउटा कम्फर्टेबिलिटी पनि दियो, एउटा कन्फिडेन्स पनि दियो के भने तपाईँको अलिकति लङ रनमा म्युचुअल फन्डहरूले एफडीको रिटर्नलाई चाहिँ सजिलै बिट गर्न सकिँदो रहेछ भन्ने चाहिँ एउटा म्यासेज पनि हो। किनभने यो बिचमा हामीले बुल बियरहरू धेरै हेऱ्यौँ र त्यसको बावजुद पनि हामीले भनौँ न 17% हाराहारी रिटर्न दिन सक्यौँ भने त अब त्यस्तो एकदमै गाह्रो बेलामा पनि एफडीको रेट भन्दा त 13% पुगेको थियो भने अब अहिले हेऱ्यो भने त 7-8% मा छ होइन। अब त्यो हिसाबले अब एभरेजमा हामीले भनौँ न कमसेकम पनि एफडीको 1.5 अथवा पर्सेन्ट चाहिँ हामीले दिन सकिँदो रहेछ म्युचुअल फन्डमा। भनेको यसरी हेर्नु पर्यो नि, यसमा लगानी गर्ने चाहिँ यो पहिलोको अनुभव हेर्दाखेरि चाहिँ पोर्टफोलियो विविधीकरण गर्नलाई चाहिँ यसलाई कसरी हेर्नु पर्यो भने एउटा पोर्टफोलियो विविधीकरण गर्न पनि यसले काम दियो। अर्को चाहिँ तपाईँको डाइरेक्टली रिस्क यसले तपाईँको मिनिमाइज गरे कि त्यो चाहिँ कसरी भन्नुहुन्छ भने अब दुवैलाई हुनसक्छ। एउटा त अब थाहा छैन मार्केटको बारेमा तर उसलाई मार्केटको लाभ लिन मन छ, एफडीमा राख्न मन छैन मानौँ न, एफडीमा 7-8% को रिटर्नमा ऊ सन्तुष्ट हुँदैन भने उसले चाहिँ तपाईँको सिधै क्यापिटल मार्केटमा नगएर म्युचुअल फन्डमा आउन सक्ने भयो। त्यो भयो भने उसले के भयो भने अब सबै म्यानेज फन्डले गरिदिन्छ, उसले एउटा राम्रो रिटर्न पायो। अर्को चाहिँ तपाईँको जुन ट्रेडरहरू छ हाम्रो डे टु डे मार्केटमै खेल्ने ट्रेडरहरू, उनीहरू त एकदम रिस्कमा खेलिरहेको हुन्छ होइन। त्यस्ताले पनि के गर्न सक्ने हुनुभयो भने यसो आफ्नो पोर्टफोलियोको 10-20% जस्तो चाहिँ फन्डमा राखिदियो भने होइन, आफ्नो दिमागले त उता लगाइरहेको हुन्छ, कमसेकम उता लगाएको आफ्नो दिमागले भोलि भनौँ न केही उस भयो भने पनि यताको तपाईँको पोर्टफोलियो यता जुन इन्भेस्ट गरे उसको फन्डमा इन्भेस्ट गरे पोर्टफोलियो हुन्छ त्यसले चाहिँ केही हदसम्म उसको रिस्कलाई चाहिँ ब्यालेन्स गर्ने हिसाबले चाहिँ काम हुन्छ कि। त्यस कारणले गर्दाखेरि म्युचुअल फन्ड चाहिँ तपाईँको त्यस्तो भनौँ न एकदमै एग्रेसिभ रिटर्न लिन चाहनेहरूको लागि त नहोला, तर त्यो बाहेक तपाईँको एउटा भनौँ न एउटा मार्केटमा म पार्टिसिपेट हुन चाहन्छु, मलाई तपाईँको एफडीको रिटर्नले म सन्तुष्ट छैन, मलाई लगानी गर्नु छ बचत गर्नु छैन भन्नेहरूले चाहिँ मजाले तपाईँको म्युचुअल फन्डमा चाहिँ लगानी गर्नु हुँदाखेरि हुन्छ। हाम्रो 15 गतेदेखि खुल्ने हो, 13 गतेदेखि। 13 गते कहिले बन्द हुने छ अब छिटो? अब छिटोमा हाम्रो 16 गते बन्द हुन्छ होइन।
तर हामीले अब 15 दिनसम्म खोल्न पाइन्छ त्यो हिसाबले आई थिङ्क 27-28 गतेतिर पुग्छ गाडी त्यस्तै हुन्छ। के छ सर के बाँकी होला? समग्र त अब यही नै हो होइन। अब खासमा अब पुँजी बजारको भविष्य चाहिँ राम्रो देखिन्छ र समग्रमा यो मर्चेन्ट ब्याङ्किङ व्यवसायको पनि भविष्य चाहिँ राम्रो देखिन्छ। तर खालि यसमा के भने तपाईँको अब स्टेक होल्डर लगायत हामी सबैले तपाईँको आफ्नो तर्फबाट एउटा भनौँ न बजारमा हेल्दी प्र्याक्टिस गर्ने अनि बजारमा चाहिँ भनौँ न बजारलाई पोजिटिभली कन्ट्रिब्युट गर्ने कुराहरूमा चाहिँ हामी सबैले लाग्यो भने चाहिँ राम्रो हुने जस्तो चाहिँ देखिन्छ त्यसमा।